पूर्व राजा को झलझल को दिने गरी ज्ञानेन्द्र साई आफैले धारण गर्नु हो। रवि लामिछानेजी पहिलो अफर दियो बोधिसत्व विहार, जसले रवि लामिछानेजी ब्रान्ड एम्बेसडर सभा बनिदिनुस् अर्थात् चुत्थो भाषामा भन्नुपर्दा एजेन्ट बनाउन खोजेको थियो। उहाँले पहिला त अफर के हो भनेर हल्मलिनु भयो, पछि उहाँका साथीहरूले हुँदैन है भनेपछि टकटकिनु भयो। पूर्व राजाको झलझलको दिने गरी ज्ञानेन्द्र साई आफैले धारण गर्नु हो र तपाईँका तिनवटा कुरोले तपाईँको देशभक्तिमाथि मात्रै प्रश्न गर्दैन, तपाईँलाई धाराशाही बनाउँछ र तपाईँलाई अराष्ट्रिय राष्ट्र विरोधी क्रियाकलाप र कित्तामा उभ्याउँछ। नम्बर एक जेन्युन कुरो म गर्छु, जतिखेर राजेन्द्र महतोले बहुराष्ट्रिय राज्यको वकालत गरेर यो देशको विखण्डन गर्न मुक्ति सेना बनाउँछौ भनेर वा याद कुराकानी गरिरहेका थिए, तपाईँ सानो तिनो कुरामा न्यु खोजेर भाइरल हुन चाहने मान्छे राजेन्द्र महतोले क्याटेगोरी गरी भन्दा राष्ट्रमा एउटा आक्रोशको ज्वालामुखी तन्किँदा तपाईँ कुन सातपत्रे दुवोमा ओठमा सुपर गुल लगाएर बस्नुभएको थियो, जवाफ दिनुहोस्। नम्बर एक। नम्बर दुई, के तपाईँ मङ्गल ग्रह मात्र जानुभएको थिएन? मैले अलिकति रोमान्टिक प्रश्न गरेँ। नम्बर दुई, जब यो देशमा कुख्यात नागरिकता अध्यादेशको चर्चा छ, राष्ट्रपति महोदयले प्रधानमन्त्रीको त्यो घातक प्रस्तावलाई ओभर नाइट पास गरेर यो देशलाई सिक्किमीकरण गर्ने फिजीकरण गर्ने जुन कुख्यात चेष्टा गर्नुभयो, धन्यवाद सर्वोच्च अदालत, हामीले दीपावली गऱ्यौँ, सर्वोच्चले त्यसलाई खारेज गर्नुभयो। त्यो 7-10 दिनको पीडादायी अवधि, जतिखेर तपाईँ झिना मसिना सुब्बा र खरदार विरुद्ध बोलिरहनु भएको थियो, राष्ट्र नै डुबाउने खालको यो देशको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी धाराशाही बनाउने कुरामा तपाईँले मौन समर्थन किन गर्नुभयो? तपाईँ केपी ओलीमा विद्या भण्डारीको कित्तामा उभिनु भएको थियो, हो कि होइन नेपाली जनताले भन्नुहोस्? रवि लामिछानेजीलाई पहिलो अफर दियो बोधिसत्व विहार, जसले रवि लामिछानेजीलाई ब्रान्ड एम्बेसडर सभा बनिदिनुहोस् अर्थात् चुत्थो भाषामा भन्नुपर्दा एजेन्ट बनाउन खोजेको थियो। उहाँले पहिला त अफर के हो भनेर हल्मलिनु भयो, पछि उहाँका साथीहरूले हुँदैन है भनेपछि टकटकिनु भयो। दोस्रो अफर मिस्टर गगन थापालाई दियो, गगन बहुत चतुर, जेत बाबा काशी 2008 उनी जुलियन असान्जको विकिलिक्सले सार्वजनिक गरिदिइसकेको छ, अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन यानि कि सिआइएको नजिक रहेर काम गरिरहनु भएको छ र उहाँलाई चाणक्यभन्दा बाठा उहाँका सल्लाहकारहरूले सल्लाह दिए, गगनजी यसमा पर्नुभयो भने तपाईँ दोस्त हुनुहुन्छ। त्यसपछि गगन थापाले पनि त्यो लाखौँ लाखको प्रस्ताव आउट राइट रिजेक्ट गर्नुभयो। अनि यी आए पैसा भनेपछि महादेवको त्रिनेत्र, इन्डिया विदेश सम्बन्ध पनि थाहा छैन, अन्तर्राष्ट्रिय फरेन पोलिसीको विषयमा पनि थाहा छैन, उनी ब्रान्ड एम्बेसडर यानि कि एजेन्ट बनेर अगाडि बढिरहेका छन् र अहिले 10 करोडवाला जो राहतको फन्डा छ त्यही हो यो बोधिसत्व बिहारको। यसलाई अपडेट गर्नुहोला तपाईँले, थप बोधिसत्व भन्ने बित्तिकै यसलाई ग्लोरिफाइड गरेको यो टर्मिनोलोजीलाई धेरै नै सम्मानित गरेको भनेको दलाई लामाले हुन्। त्यसका माओ छेतुङको पालामा 1959 भागेर अहिले फितिबत मोमेन्ट सञ्चालन गरिरहेका आक्रमक हुन्छ कि यसैलाई छैन यहाँ सक्दिनु पर्छ यसलाई आउनु आउनु ए अनि यसलाई दबाइदिन्छु नि त म गयो त्यो कहाँ यो हुँदा मात्र त कहाँ गरिन्छ त नि भागिहाल्छ नि यही हो जान्छ झरौँ खोइ नि यो यहाँ पुण्यजी यहाँ इन्टरभ्यू गर्दा गर्दा पुण्यजी यहाँ चाहिँ आक्रमण गर्न लागिसकेपछि ल पुण्यजी सर यहाँ आउनु गइसक्यो ए हुँदा त कहाँ गराउँछु त म यही हो फेरि एउटा कुरा यसलाई जिस्कायो भने अर्कोचोटि आक्रमण गर्छ भन्ने कुरा पनि हो कि होइन ल यो बोधिसत्व भन्ने शब्द बयान गरेर बोधिसत्वको नाममा संसारभरि गुम्बा सञ्चालन गर्ने दलाई लामा सिआइए र रको सिफारिसमा नोबेल पुरस्कार पाउने बुद्ध
Do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so far of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think. In ancient time, you see, the one of this whole kingdom there. So, big Bharat, like that. So, in any way, you see, Buddha, so you see, Buddha, one Indian, his teaching, eventually, whole Asia, you see, his teaching reached whole Asia. Firstly, China, Burma, Thailand, Cambodia, Sri Lanka, Laos, through China, Vietnam, Korea, Japan, then to North Tibet, Mongolia, and some republics in Russia. So that is Buddha, not a Tibetan, not Chinese, but Indian. So ancient time, I think one great Indian master sort of teaching reached whole Asia. Now Buddha Dharma, I never say, you see, Buddha Dharma is best. I never say, this religion is better, that religion is better. We cannot say. You see, different mental disposition, people who have different mental disposition, you see, the different religion, which sort of religion suitable to them is the best for them. All we cannot say this religion is best. We cannot say. एक व्यक्ति धार्मिक गुरु हुन् र उनले तिब्बत र चीनबाट अलग थलग बनाउने ठूलो क्रियाकलाप गर्न असफल भएर अहिले चीन विरोधी गतिविधि गरिरहेका छन् र धार्मिक नाउँमा समाजको सेवा गर्ने नाउँमा उनले चीन विरोधी खलबली मचाउने कोसिस गरिरहेका छन् र नेपालमा सञ्चालन भएका केही रहस्यमय गुम्बाहरू बिहारहरू त्यो गुम्बा र बिहारमा हतियार राखेर बाहिर समाज सेवाको रात प्याकेज बाँडेर त्यसले एन्टी चाइनिज गतिविधि गरिरहेको छ एकचिन नीति विपरीत असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत काम गरिरहेको छ र त्यो मध्ये एउटा हो बोधिसत्व बिहार र बोधिसत्व बिहारको एजेन्टगिरी गरेर ज्ञानेन्द्र साई हिँडिरहेका छन् अब मैले तपाईँलाई आग्रह राखे जस्तो हुन्छ या हेर्नुहोस् स्क्रिनसट बोधिसत्व बिहारको विषयमा बोधिसत्व बिहार तपाईँले युट्युब र गुगलमा सर्च गर्नुभयो भने सबै दलाई लामाको अभियानहरू तपाईँले छरङ्ग देख्नुहुन्छ त्यसकारण ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई अहिले जानेर नजानेर अमेरिकन र भारतीय लबीमा पुगिसकेका छन् र रसियाइएको चङ्गुलबाट अब उम्किन उनले ठुलै पापड बेल्नुपर्छ यो भयो उनको राष्ट्रियताको पोल खोल्ने कुरा र यो उनको राष्ट्रभक्ति भनेको खोक्रो कुरो हो भन्ने कुरा उनले प्रमाणित गरिसकेका छन् अर्को कुरो हेम थापाज्यू जो एउटा इमोसनल देशभक्त र समाजसेवी हुनुहुन्छ तपाईँले भन्नुभएको रहेछ मेरो प्रतिस्पर्धीको रूपमा केवल पुण्य गौतम छ ए भाइ कहिले म तपाईँको प्रतिस्पर्धी भएँ बिचरा बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो र तपाईँको म प्रतिस्पर्धी होइन तपाईँको म दाई हुँ मसँग तपाईँको कुनै लेभलमा पनि प्रतिस्पर्धा हुँदैन न वाक्पटुता न लेखन न अन्य पोलिटिकल कुरामा नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ एकदमै धन्यवाद दिन्छु विशेष आभारी छु खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एचबिजी तपाईँको जुन तेज तरार प्रतिभा छ राष्ट्रियता जनतन्त्र र जनजीविकाका सवालमा तपाईँले जसरी सम्झौताहीन तरिकाले विषयवस्तु उठाएर त्यसलाई एउटा कन्क्लुजनमा पुर्याउनुहुन्छ त्यसको म पुरानो प्रशंसक हुँ र अहिले पनि तारिफ गर्छु पुनेजी अझै पनि ज्ञानेन्द्र साईको अहिले चर्चा परिचर्चा भनौँ अथवा उहाँप्रति अहिले चाहिँ आलोचनाहरू आइरहेको छ हजुर होइन ज्ञानेन्द्र साईप्रति तपाईँको पछिल्लो अब्जर्भेसन के छ हाम्रो पहलमा सत्यको सूर्योदय भएपछि भ्रमको कुहिरो हट्दैछ यो स्वाभाविक थियो कि एक दिन आएर त्यो पाखण्ड नाङ्गिनु नै थियो नियतिलाई यही निश्चित थियो कि पापको घडा भरिसकेपछि त्यसका सम्पूर्ण साङ्गो पाङ्गो तथ्यहरू बाहिर आउनेछन्
हामीले दुई वर्ष अगाडि ज्ञानेन्द्र भाइलाई सुझाव दिएको बाबु राम्रो सब पढ्नुहोस्, राम्रो प्रगति गर्नुहोस्, सत्मार्गमा लाग्नुहोस्, सत्कार्यमा लाग्नुहोस्, चाँडै धनी बन्न बिना व्यवसाय बिना लगानी उत्पात महत्वाकांक्षा लिएर नहिँड्नुहोस्। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फुरी गर्छ भने जस्तो तपाईँको ताल माल खुबै बढेको छ, अरूलाई पेलबाल झेलझाल ठेलठाल गर्न चाहने अनि आफू बाहेक सबै अहिले गैरे नतु गैरे कुडा कर्कट झार पत्कर हुन् भनेर ह्याकुलाले पेल्न खोज्ने, अरूको अपमान गर्ने, अरूलाई भ्रष्टाचार विरोधी देखाएर अनि आफै भ्रष्टाचारमा निर्लिप्त हुने उहाँको जुन छुपारु स्तम्भ र छिपकली चरित्र थियो त्यो वास्तवमा भन्ने हो भने अहिले चरी नाङ्गो भएको छ, बेनकाब भएको छ। बिचरा उहाँको विषयमा हामीले यत्रो समय खर्च गर्नु नपर्ने, तर भइदियो के भने सामाजिक सञ्जाल साह्रै प्रदूषित भयो र अहिले पनि केही टोले गुन्डाहरू मावाला मावाली अपराधी लुच्चाहरू लफङ्गाहरू अनि एक हिसाबले भन्नुपर्दा अराजक उदण्ड गुन्डाहरू उहाँको पक्ष लागेर हामीमाथि अरेङ्गल जस्तो जाइ लाग्न खोजिरहेका छन्, फोनमा धम्की दिइरहेका छन्, अनेक खालका स्ट्याटसहरू पोस्ट गरिरहेका छन्। तर म भन्न चाहन्छु काग जति कराउँदैछ नि पिना पनि उत्तिकै सुक्दैछ नि फेरि, अनि कुकुर जति भोकोस् हात्ती लम्किन छोड्दैन। त्यस कारणले गर्दाखेरि सत्य कुरा नपस्ने झुटो कुरा सुन्ने आदत भएका, सत्य र इमानसँग कुनै गोरु बेचेको साइनो नभएका खल्ली बल्लीहरूले जे भने पनि बौद्धिक समाजले इमान्दार समाजले स्वच्छ मान्छेहरूले यो कुरा मेरो कुरा ध्यानपूर्वक सुनेर मनन गरेका छन्। र एउटा कुरा मलाई खुसी के छ भने आज 100 खल्ली बल्लीहरू जो आफैमा भ्रष्ट दिमागका छन् र गुन्डागर्दीमा निर्लिप्त छन्, डनगिरी गर्छन्, तिनीहरूले भोकल भएर मेरो विचार दुत्कार्दैमा मलाई केही फरक पर्दैन, लाखौँ लाख मौन समर्थकहरूले पुण्य गौतमका विचार र अभिव्यक्तिलाई समर्थन गरेर भिडियो सेयर गरिरहेका छन्, भाइरल बनाएका छन्। पुण्यजी, तपाईँले जब ज्ञानेन्द्र शाहीको एउटा आलोचना गर्नुभयो त्यसपछि तपाईँलाई धेरै तपाईँलाई आलोचनाहरू गर्ने पनि आयो होइन सोसियल मिडियाहरूमा, अब तपाईँले यस्तो सोसियल मिडियामा गरेको प्रतिक्रियाले तपाईँलाई कस्तो असर पार्छ अथवा के पार्छ तपाईँलाई? त्यो स्वाभाविक थियो कि न्युटनको थर्ड ल अफ मोसन अवश्य पनि यहाँ लागु हुनेछ भनेर मैले पूर्वानुमान जे गरेको थिएँ त्यही भयो। मैले सोचेको थिएँ कि मैले जब सत्य कुरा बोल्छु सत्य तितो हुन्छ, होला सत्य बोल प्रिय बोल भन्ने कुरोको मार्ग पछ्याउन म अलिकति चुकेँ होला, यस मानेमा कि मेरो प्रिय बोली छैन, अलिक अप्रिय र कडा छ, कर्कस पनि होला, कडकटु पनि होला, तर मैले सत्य बोलिरहेको छु। मैले सानैमा सद्गुरुबाट सिकेको पाठ के हो भने सत्यको पक्षमा एक्लै पनि बोलिरहनु त्यति बेलासम्म बोलिरहनु जति बेलासम्म मान्छेले तिम्रो कुरोमा ध्यान दिने छैनन् र पत्याउने छैनन्। म जीवनभर बरु भोको बस्छु, नाङ्गो बस्छु, सत्य इन्साफ न्याय देश जनता विकास समृद्धिको पक्षमा बोल्छु, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज बुलन्द गर्छु, एकको बृहस्पति नि सही सत्य र इन्साफ निष्ठा छोड्दिनँ, देशभक्ति छोड्दिनँ। र मैले एउटा प्रतिबद्धता व्यक्त गरेको छु कि हो म कसैलाई पनि ह्यारेसमेन्ट गर्दिनँ, कसैको पनि नाजायज आलोचना गर्दिनँ, कसैलाई पनि मैले नाइन्साफी काम गर्दिनँ, तर जो मान्छे पाखण्ड गर्छ नि ढोङ्गी छ नि त्यसको डबल स्ट्यान्डर्डलाई त्यसको पर्दा हटाउने काम मैले गर्छु। जस्तो कि एउटा कुरो राष्ट्रवादको दुहाई दिएर नथाक्ने ज्ञानेन्द्र साई भाइ उफ ज्ञानबहादुर साईजी, नाम त ज्ञानबहादुर राखिदिनु भयो कुन पण्डितले, तर ज्ञानको खडेरी लाग्यो है तपाईँको जीवनमा, ज्ञान भन्ने कुरोसँग तपाईँको नदीको दुई किनार जस्तो साइनो छ, ज्ञान र तपाईँको बिचमा कहिल्यै भेट नहुने भयो, र त्यही भएर होला तपाईँले आफूलाई पूर्व राजाको झलको दिने गरी ज्ञानेन्द्र साई आफैले धारण गर्नु र तपाईँका तिनवटा कुरोले तपाईँको देशभक्तिमाथि मात्रै प्रश्न गर्दैन तपाईँलाई धाराशाही बनाउँछ र तपाईँलाई अराष्ट्रिय राष्ट्र विरोधी क्रियाकलाप र कित्तामा उभ्याउँछ। नम्बर एक जेन्युन कुरो म गर्छु, जतिखेर राजेन्द्र महतोले बहुराष्ट्रिय राज्यको वकालत गरेर यो देशको विखण्डन गर्न मुक्ति सेना बनाउँछौँ भनेर वा याद कुराकानी गरिरहेका थिए, तपाईँ सानो तिनो कुरामा न्यु खोजेर भाइरल हुन चाहने मान्छे राजेन्द्र महतोले क्याटेगोरिकली भन्दा राष्ट्रमा एउटा आक्रोशको ज्वालामुखी तन्किँदा तपाईँ कुन सातपत्रे दुवोमा ओठमा सुपर गुल लगाएर बस्नुभएको थियो, जवाफ दिनुहोस्। नम्बर एक। नम्बर दुई, के तपाईँ मङ्गल ग्रहमा त जानुभएको थिएन? मैले अलिकति रोमान्टिक प्रश्न गरेँ। नम्बर दुई, जब यो देशमा कुख्यात नागरिकता अध्यादेशको चर्चा छ,
राष्ट्रपति महोदयले प्रधानमन्त्रीको त्यो घातक प्रस्तावलाई ओभरनाइट पास गरेर यो देशलाई सिक्किमीकरण गर्ने फिजीकरण गर्ने जुन कुख्यात चेष्टा गर्नुभयो, धन्यवाद सर्वोच्च अदालत। हामीले दीपावली गऱ्यौँ, सर्वोच्चले त्यसलाई खारेज गर्नुभयो। त्यो 7-10 दिनको पीडादायी अवधि जतिखेर तपाईँ झिना मसिना सुब्बा र खरदार विरुद्ध बोलिरहनु भएको थियो, राष्ट्र नै डुबाउने खालको यो देशको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी धाराशाही बनाउने कुरामा तपाईँले मौन समर्थन किन गर्नुभयो? तपाईँ केपी ओलीमा विद्या भण्डारीको कित्तामा उभिनु भएको थियो, हो कि होइन नेपाली जनताले भन्नुहोस्। त्योभन्दा त्यत्तिकै खतरनाक अर्को कुरो म गर्छु। रवि लामिछानेजीलाई पहिलो अफर दियो बोधिसत्व बिहार, जसले रवि लामिछानेजीलाई ब्रान्ड एम्बेसडर सभा बनिदिनुहोस् अर्थात् चुत्थो भाषामा भन्नुपर्दा एजेन्ट बनाउन खोजेको थियो। उहाँले पहिला त अफर के हो भनेर हल्मलिनुभयो, पछि उहाँका साथीहरूले हुँदैन है भनेपछि टकटकिनुभयो। दोस्रो अफर मिस्टर गगन थापालाई दियो, गगन बहुत चतुर, जेत बाबा काशी 2008 उनी जुलियन असान्सको विकिलिक्सले सार्वजनिक गरिदिइसकेको छ, अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन यानि कि सिआइएको नजिक रहेर काम गरिरहनु भएको छ, र उहाँलाई चाणक्यभन्दा बाठा उहाँका सल्लाहकारहरूले सल्लाह दिए, गगनजी यसमा पर्नुभयो भने तपाईँ दोस्त हुनुहुन्छ। त्यसपछि गगन थापाले पनि त्यो लाखौँ लाखको प्रस्ताव आउटराइट रिजेक्ट गर्नुभयो। अनि यी आए पैसा भनेपछि महादेवको त्रिनेत्र, इन्डिया विदेश सम्बन्ध पनि थाहा छैन, अन्तर्राष्ट्रिय फरेन पोलिसीको विषयमा पनि थाहा छैन, डिप्लोमेसीको विषयमा पनि थाहा छैन, हत्तनपत्त पैसा भन्ने बित्तिकै यिनी लोभिएर बल्ल पर्यो ना माकुरी निर्माया जालेमा भने जस्तो। अनि त्यसपछि बोधिसत्व बिहारको उनी ब्रान्ड एम्बेसडर यानि कि एजेन्ट बनेर अगाडि बढिरहेका छन् र अहिले 10 करोडवाला जो राहतको फन्डा छ त्यही हो। मैले निराधार र तथ्यहीन आरोप लगाएको होइन, यो काल्पनिक मनोहर कहानी होइन, कुनै फिल्मको कथा होइन। के हो बोधिसत्व? बोधिसत्व भन्ने शब्द सबैभन्दा बढी क्वाइन गरेर त्यसलाई ग्लोरिफाइड गर्ने र बोधिसत्वको नाममा संसारभरि गुम्बा र बिहार चलाउने को हुन्? प्रश्नको जवाब सही सलामत गुगल र युट्युबले दिन्छ, दलाई लामा। हु इज द दलाई लामा? बताउनै पर्दैन, ए चाइनाबाट भागेका भगौडा माओ सेतुङको पालामा 1959 भागेर अहिले फितिब्बत मुभमेन्ट सञ्चालन गरिरहेका आक्रमक हुन्छ कि। यसैलाई छैन यहाँ सक्दिनु पर्छ, यसलाई आउन आउनु ए होइन, यसलाई दबाई दिन्छु नि त, म गयो त्यो कहाँ, यो हुँदा मात्र त कहाँ गरिन्छ त, यो भागिहाल्छ नि, यही हो जान्छ झर खै नि यो यहाँ पुण्यजी, यहाँ इन्टरभ्यू गर्दा गर्दा पुण्यजी यहाँ चाहिँ आक्रमण गर्न लागिसकेपछि ल पुण्यजी सर यहाँ आउनु भइसक्यो, ए ऊ हुँदा त कहाँ गराउँछु त म यही हो फेरि एउटा कुरा, यसलाई जिस्कायो भने अर्कोचोटि आक्रमण गर्छ भन्ने कुरा पनि हो कि होइन। ल यो बोधिसत्व भन्ने शब्द पोइन्ट गरेर बोधिसत्वको नाममा संसारभरि गुम्बा सञ्चालन गर्ने दलाई लामा सिआइए र रको सिफारिसमा नोबल पुरस्कार पाउने एक व्यक्ति धार्मिक गुरु हुन् र उनले तिब्बतलाई चिनबाट अलग थलग बनाउने ठुलो क्रियाकलाप गर्न असफल भएर अहिले चिन विरोधी गतिविधि गरिरहेका छन् र धार्मिक नाउँमा समाजको सेवा गर्ने नाउँमा उनले चिन विरोधी खलबली मचाउने कोसिस गरिरहेका छन् र नेपालमा सञ्चालन भएका केही रहस्यमय गुम्बाहरू बिहारहरू त्यो गुम्बा र बिहारमा हतियार राखेर रा, बाहिर समाज सेवाको रात प्याकेज बाँडेर रा, त्यसले एन्टी चाइनिज गतिविधि गरिरहेको छ, एकचिन नीति विपरीत, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत काम गरिरहेको छ र त्यो मध्ये एउटा हो बोधिसत्व बिहार र बोधिसत्व बिहारको एजेन्टगिरी गरेर ज्ञानेन्द्र साई हिँडिरहेका छन्
अब मैले तपाईँलाई आग्रह राखेँ जस्तो हुन्छ यहाँ हेर्नुहोस् स्क्रिनसट बोधिसत्व विहारको विषयमा। बोधिसत्व विहार तपाईँले युट्युब र गुगलमा सर्च गर्नुभयो भने सबै दलाई लामाको अभियानहरू तपाईँले सर्वङ्ग देख्नुहुन्छ। त्यसकारण ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई अहिले जानेर नजानेर अमेरिकन र भारतीय लबीमा पुगिसकेका छन् र रसियाइएको चङ्गुलबाट अब उम्किन उनले ठुलै पापड बेल्नुपर्छ। यो भयो उनको राष्ट्रियताको पोल खोल्ने कुरा र यो उनको राष्ट्रभक्ति भनेको खोक्रो कुरो हो भन्ने कुरा उनले प्रमाणित गरिसकेका छन्। अर्को कुरो हेम थापाज्यू जो एउटा इमोसनल देशभक्त र समाजसेवी हुनुहुन्छ उहाँको सहयोग 1.5 लाखभन्दा बढी लिएर हिजो हामी मेलम्ची गयौँ र हेलम्बु र मेलम्चीका बाढी पीडितलाई सारा रकम बाँड्यो र उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ कि पुण्य गौतम भाइले एक सुका दायामा नगरिकन सम्पूर्ण पैसा पीडितहरूलाई दिनुभयो भनेर। मेरो इमान र जमान त्यो बरु भोकै बस्छु म कसैसँग पनि शिर झुकाउँदिनँ। एउटा कुरा ख्याल राख्नु होला इमानको रोटी खाएको छु मैले शिलापत्र अनलाइनले किन हाम्रो मेरो विरुद्ध त्यस्तो लेख्यो म जवाफ चाहन्छु र ती भाइ जसलाई हामी पत्रकारिताको ट्युसन पढाउन सक्छौँ ती भाइले अन्टसन्ट लेखेका छन् र म भन्न चाहन्छु पुण्य गौतमले पैसा कमाउन चाहेको भए अहिले ऊ बिएमडब्ल्यू कारमा हुइकिने हैसियत राख्थ्यो र म हौदामा हात्ती बाँध्नेको नाति हुँ र तबेलामा घोडा बाँध्नेको छोरा हुँ। अहिले पनि जग्गा जमिन छ तैपनि म सडकमा हिलोब धुलोब चटाइमा कुन्द्रीमा हिँडिरहेको छु र इमानको रोटी खाएको छु। ज्ञानबहादुर साई भाइ तपाईँ चाँडै धनी बन्ने रफू चक्करमा नजाने कहाँ पुगिसक्नुभयो र तपाईँको अर्को कुरो पनि अहिले खडे खडे आएको छ त्यो भनेको के हो भने हेम थापाले अमेरिकाबाट 1 लाख रुपियाँ एम्बुलेन्सको लागि भनेर तुरन्त दिनुभयो। त्यसको कुनै हिसाब किताब तपाईँले नदिएको हुनाले उहाँले स्ट्याटस पोस्ट गरिसक्नुभयो सिआइए र रको जङ्गलमा बस्ने समाजसेवाको नाटक गर्नेहरूलाई अब विश्वास गरिँदैन। कुनै दिन लाइभमा आएर यो कुरा उहाँले सबै भन्नुहुनेछ जस्तो मलाई लागेको छ र यहाँ बोधिसत्वको विषयमा दलाई लामाको अङ्ग्रेजीको पनि यो हेर्न सक्नुहुन्छ तपाईँले बोधिसत्व भनेर यो बोधिसत्व बिहारको यसलाई अपडेट गर्नु होला तपाईँले थप बोधिसत्व भन्ने बित्तिकै यसलाई ग्लोरिफाइड गरेको यो टर्मिनोलोजीलाई धेरै नै सम्मानित गरेको भनेको दलाई लामाले हुन्। त्यस कारणले गर्दाखेरि अर्को कुरो म भन्न चाहन्छु कि ज्ञानेन्द्र साईलाई राम श्याम हरि गीता सीता ककलले पैसा पठाउँछ त्यसको हिसाब किताब जनतालाई दिनु छैन। उनी भिडियो खिचाउँदैनन् र सिधा उनीले के गर्छन् भने राहत बाँडेको पनि देखाउँदैनन् त्यति र कहाँ कहाँबाट आयो के हिसाब किताब गर्दैनन् र मैले आरोप लगाएको जस्तो लाग्ला र बोधिसत्व बिहारको विषयमा यहाँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु उहाँका अभियन्ताहरूले स्पष्ट रूपमा लेख्नु भएको छ मैले भन्नै पर्दैन। यहाँ हेर्नुहोला ज्ञानेन्द्र साईजीको फोटोसहित बोधिसत्व बिहारको बारेमा उहाँको अभियन्ताले पोस्ट गर्नुभएको छ फोटो पनि छ ज्ञानेन्द्र साईजीको र उहाँले अस्ति स्वास्थ्य मन्त्रीलाई थर्काउँदा बोधिसत्व बिहारको सामग्री खोइ भन्नुभएको छ जबकि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले बोधिसत्व बिहार शङ्कास्पद गतिविधि गर्दैछ भनेर त्यो अभियानको सामग्रीहरूमा रोक लगाएको थियो भन्ने कुरो पनि स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु। त्यसैले गर्दाखेरि धेरै कुरा आएको छ र अर्को कुरो म भन्छु ज्ञानेन्द्रजी तपाईँलाई म अर्को कुरो सोध्न चाहन्छु अनि तपाईँको नाममा आएको त्यो 5500 युरोको स्थिति के भयो त लक्जमबर्गबाट आएको हो लक्जमबर्गबाट आएको त्यसको स्क्रिनसट पनि मसँग छ र यहाँ भनिएको छ विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले पठाएको 1000 युरो र डलरको हिसाब ज्ञानेन्द्र साई देखाऊ भनेर र यहाँ 5500 युरोको हिसाब किताब छैन गायब पारिएको छ भनिएको छ। यो भनेको लक्जमबर्गबाट पठाएको युरोपको एनआरएनले लक्जमबर्गबाट पठाएको जर्मनीको नजिकै देश हो लक्जमबर्ग। र आफूलाई खुब जान्ने सुन्ने भन्ने केही पत्रकार कर्पोरेट मिडियामा काम गर्नेहरूलाई बिचरा उनीहरूको ज्ञानको तह यति कमजोर छ कि पुण्य गौतमहरूसँग सिङ्गरी त खेल्न खोज्छन् तर उही ज्ञानेन्द्र साई के तहको ज्ञान रहेछ। उनीहरूले भनेका छन् जर्मनले जित्दैछ भन्छन् कठै बरा जर्मनीको नागरिकलाई जर्मन भनिन्छ यति न्यूनतम ज्ञान नहुने मान्छे पनि छन्। र अर्को कुरा ख्याल गर्नुहोला कि ज्ञानेन्द्र साईजी तपाईँले न्युरो के अरे यो जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा यो अरविन्द अग्रहरिसँग 8 लाख रुपियाँ बराबरको चामल ल्याउनु भएको थियो 3 वर्षसम्म तिर्नु भएन अन्तत बााउन्स चेक भिडाउनु भयो। बााउन्स चेक भनेको के यो विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन।
बाउन्स चेक भिडाउनु भनेको नतिर्नु भन्दा ठूलो अपराध हो। मैले त्यसैले तपाईँलाई भ्रष्टाचार विरोधी अभियन्ता होइन भ्रष्टाचारी अभियन्ता भनेर भनेको हुँ। बाउन्स चेकको तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनसट, उहाँले दिएको चेक बाउन्स भएको छ, कृत्रिम जाली ठहरिएको छ। यसको विषयमा उहाँले अहिलेसम्म मुख खोल्नु भएको छैन, मौनता सान्नु भएको छ। मुखिया र खरदारलाई थर्काउने न उहाँ केरकार शाखाको हवलदार न तालुकदार अड्डाको खरदार किन यसो गरिरहनु भएको छ आफूले? अर्को पनि छ, म तपाईँलाई देखाउन चाहन्छु कि यो चेक पनि हेर्नुहोला, एउटा 6.5 लाखको छ, एउटा 1.5 लाखको छ। चेक बाउन्स भएको छ र बाउन्स चेक लिएर प्रहरी कहाँ नजानु फेरि मर्रास भनेर यो बिचरा माडबारी अहिले टाट पल्टिएका छन् रे। ज्ञानेन्द्र साईजी तपाईँ खुद माडबारी भइसक्नु भएको छ, पैसा कमाएर महँगा महँगा गाडीमा चढेर करोडौँको महलमा बसेर लाखौँ लाख फरमाइसी गरेर तपाईँ आफै माडबारीभन्दा अभिजात वर्ग हुनुभएको छ, राजसी ठाट बाँडमा हिँड्नुभएको छ। यो बिचरा व्यापारी टाट पल्टिएको अवस्था छ र तपाईँ यी काम गरिरहनु भएको छ, तैपनि तपाईँ ठुला कुरा गरिरहनु भएको छ। तपाईँ उमेर ढाट्ने, जबकि तपाईँभन्दा एक ब्याज पछाडिको मान्छे 36 वर्षको भएको हामीलाई थाहा भयो, तपाईँ 37 वर्ष हुनुपर्छ, तर तपाईँ 28-29 वर्षको भन्नुहुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो थर वतन ढाट्नु भएको छ, मैले सुनेको छु कि उहाँले विवाहित भनेर उहाँको प्रवक्ताले भनेपछि प्रवक्तालाई हपार्नु भएको छ अरे, त्यो किन सही कुरा बाहिर भनेको भनेर यस प्रकारका कुराहरू आइरहेका छन्। र म अर्को कुरो भन्छु उहाँलाई, यो कुरो मैले किन भनेको भने रत्नाकर डाकु पनि वाल्मीकि जस्तो हुन्छ, भोलि सपिन पाउनु पर्छ, उहाँ सपिनु पर्छ। करिश्मा मानन्दले बुढेसकालमा पढाइ जोइन गर्नुभएको छ र लोकप्रियताको कुरो गर्नुहुन्छ भने एउटा कुरा ख्याल गर्नु होला, उहाँका के समाजमा 1-2 लाख 5 लाख माओवादी आवारा गुन्डा लफङ्गा अराजक छैनन्? तिनका आदर्श पात्र यस्तै हुने होइनन्? पढे लेखेको विद्वान डक्टर इन्जिनियर सभ्य भव्य राष्ट्रवादी मान्छे कतिले उहाँलाई समर्थन गरेका छन्? गङ्गा आए गङ्गा दास, जमुना आए जमुना दास अवसरवाद उहाँसँग छ, अनि जता काफल पाक्छ त्यतै चरिनाथ छ। गणतन्त्रवादी भेटे गणतन्त्रवादी, राजावादी भेटे राजावादी। र अर्को कुरो पनि मैले भन्न चाहन्छु कि उहाँको यो लकिरको फकिर भएर हिँड्ने नाटक नौटङ्की गर्ने अब रक्सी खाएको प्रमाणित भयो तैपनि सेनिटाइजर भनेर भन्ने अहिले यो ट्रोल पनि भनिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यसै गरी मैले भन्न खोजेको कुरा के भने उहाँ सच्चिनुपर्छ, सही मार्गमा आउनुपर्छ, सही ढङ्गले हिँड्नुपर्छ। लार्जर देन लाइफको जुन इमेज बनाउनु भएको छ नक्कली इमेज, त्यसलाई उहाँले मटिया मेट गर्नुपर्छ, जे हो त्यो देखिनुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, भ्रष्टाचार अपराध विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म यति दोहोरो खबर बुलन्द आवाजमा किन बोल्न सक्छु भने म नैतिकवान छु, इमान्दार छु, देशभक्त छु। र मैले भन्ने कुरा के भने मलाई कतिले भनेका छन् तपाईँ पिएचडी स्तरको मान्छे एमए विथ फर्स्ट डिभिजन बिचरा एसएलसी लेभलको भाइलाई कति ह्यारेस गर्नुहुन्छ? ह्यारेस गरेको होइन के, डाको ठुलो हो, उहाँको आक्रामकता देख्नुहुन्छ नि, अरूलाई कति असभ्य तरिकाले झम्टिनुहुन्छ। तर मैले त सभ्य भाषामा भनेको छु, एक हिसाबले कोचिङ ट्युसन दिएको छु, उहाँ सपिनुपर्छ। उहाँ र मेरो कुनै हालतमा कहीँ पनि तुलना हुँदैन, उहाँ धेरै जुनियर मान्छे हो, हि इज भेरी जुनियर टु मी। त्यसैले अर्को कुरा पनि मैले यहाँलाई भन्न चाहन्छु कि ज्ञानेन्द्र भाइ, तपाईँलाई सही सच्चा कुरो विष जस्तो लाग्दो रहेछ। मैले त औषधि तुल्य कुरा गरेको छु, निम तुल्य कुरा गरेको छु, तपाईँलाई प्रशंसाको सुगर कोटेड कुरा चाहिने रहेछ। र यहाँलाई म भन्न चाहन्छु कि आफ्ना सन्ड मुसुन्डहरू नन्दी पिङ्गी 64 योगिनी भूतप्रेत पिसाच युज गरेर मलाई थर्काउने काम बन्द गर्नुहोस्। र मैले गर्न खोजेको कुरा के भने ज्ञानेन्द्र साई भाइलाई लिगमा ल्याउन खोजेको, ट्र्याकमा हिँडाउन खोजेको, उहाँको रचनात्मक आलोचना गरेको, उहाँ सप्रिनुपर्छ, सुध्रिनुपर्छ। मेरा पनि कमी कमजोरी छ, मैले पनि सच्याउनुपर्छ, तर मैले आफूलाई 37 साल जस्तो पाएको छु राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा, म त्यसमा सम्झौता गर्दिनँ। र अहिले देखिरहनु भएको छ असत्यको सम्पूर्ण पर्दा उग्रिएको छ र छुपारुस्तम अरू पनि नाङ्गिँदैछन्, अरूले पनि गरेका कुकृत्यहरू बाहिर आउँदैछन्। यो देख्नुहोला, हेर्नुहोला। र यो सामाजिक अभियन्ताको नाउँमा जुन खालको यो रातको फ्याक्ट्री खोलेर रातारात करोडपति हुने फ्यासन छ, यो अन्त्य गर्नुपर्छ। राहत सम्बन्धित ठाउँमा पुर्याउने जिम्मेवारी बोध दिएका संस्थाहरू छ, सरकारसँग कोअर्डिनेसन दिएर गरेर राहत पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो। हस् पुण्यजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा केही छ भने छुट्टै नै भनिदिनु, त्यसपछि आजको कार्यक्रममा हामी भेट मार्छौँ। म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। एरिया अफ डार्कनेसका लेखक VS नेपाल, जसले आफ्ना पुर्खाहरू
नेपाल बड़ा माइग्रेट कर रहा ट्रिनिडाड एंड टोबैगो भन्ने एउटा क्यारिबियन टापु राष्ट्रमा गएको दाबी गर्नुभएको छ उहाँले भनेको एउटा कुरा म सधैं सम्झिन्छु जसरी सुकरातले भन्नुभएको थियो अलोकप्रिय सत्यको प्रवक्ता बन्नु लोकप्रिय झूठको पछाडि नदौडिनु उहाँले भन्नुभएको छ संसारको सबैभन्दा असल र बलियो हृदय भएका मान्छे निडर भएर आफ्ना सारा जोखिमहरू मोलेर साँचो कुरो बोल्छ कमजोर मान्छेले लोकप्रिय झूठ बोल्छ म कमजोर मान्छे होइन ज्ञानेन्द्रजी तपाईँले पछिल्लो समय पोस्ट गर्नुभएको इमोसनल ब्ल्याकमेलिङ वाला जुन एउटा स्टाटस छ नि मैले त तपाईँलाई ब्लक गरेको छु त्यसकारण मैले पढ्न सक्दिनँ तर स्क्रिनसट मैले हेरेको छु तपाईँले भन्नुभएको रहेछ अब बाँच्नै मन छैन के छैन के छैन ए बाबा यस्ता कायर राची पामर हुतियारा तोरी पानी आन्द्रे यस्ता कुरा नगरौँ जीवनमा मबाट सिक्नुहोस् 52 ठक्कर 53 गुस्सा खाएर पनि घोडाबाट लडेर पनि धुलो टक्टकाउँदै कसरी अगाडि बढ्ने यत्रो अपमानको कालकोट बिच मैले पिएको छु सच्चाइ र सत्यको सामना गर्नुहोस् बाँच्नुपर्छ तपाईँलाई केही भयो भने नि म यति कठोर कुरा गरिरहेको छु तपाईँलाई केही भयो भने फेरि मेरो एउटा हृदयको एउटा भाग फलाम जस्तो कठोर छ दुश्मन र देशका दुश्मनको लागि मेरो अर्को हृदयको भाग चाहिँ फुल जस्तै नौनी जस्तै नरम छ तपाईँलाई के भयो केही भयो भने तपाईँका हृदय हृदयका साथीभाइले होइन पुण्य गौतमले उठाएर उपचार गर्नेछ रेस्क्यु गर्नेछ यो मेरो वादा हो र अर्को कुरो तपाईँले भन्नुभएको रहेछ मेरो प्रतिस्पर्धीको रूपमा केवल पुण्य गौतम छ ए भाइ कहिले म तपाईँको प्रतिस्पर्धी भएँ बिचरा बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो र तपाईँको म प्रतिस्पर्धी होइन तपाईँको म दाई हुँ मसँग तपाईँको कुनै लेभलमा पनि प्रतिस्पर्धा हुँदैन न वाकपटुता न लेखन न अन्य पोलिटिकल कुरामा त्यस कारणले गर्दाखेरि मै माग्ने ढुङ्ग्रो लुकाउने काम बन्द गर्नुहोस् र तपाईँ सच्चाइको मार्गमा अगाडि बढ्नुहोस् मैले भनिरहेको छु सत्य बोल प्रिय बोलको कुरा फलो गर्न मलाई अलिकति के भने मेरो बोली अलिक कर्ण कटु र कर्ण प्रिय नहोला कर्ण प्रिय छैन कर्ण कटु होला र तर म तित्राको मुखै बहिनी भने जस्तो सत्य कुरो चाहिँ बोलिहाल्छु है फेरि सत्य बोल्न मलाई कसैले रोक्न सक्दैन र अर्को कुरो म भन्न चाहन्छु एक्लो बृहस्पति क्षणिक रूपमा झुटो भए पनि त्यही साँचो देखिनेछ साथी हो अहिले ज जसले सस्तो लोकप्रियताको लागि भ्युज बटुल्नको लागि ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई बेलुन बनाएर फुटाउने कोसिस गरिरहेका छन् अब 5 वर्ष पनि नलाग्ला 5 महिनापछि तपाईँहरूको तारिफ आफैलाई लाज मर्दो लाग्नेछ तपाईँहरूलाई भविष्यमा यस्तो एहसास हुनेछ कि कुनै दिन ओहो पुण्य गौतमले बरु साह्रै जोखिम बोलेर संसारभरिका चुनौतीहरू सामना गर्न सबै खाले सिमे भुमे प्रेत काँचोवायु मसान त्यो 64 योगिनी भूत प्रेत पिसाचहरूको आक्रमण खपेर पनि उसले एक्लै पनि साँचो कुरो बोलेको थियो हामी समूहमा बसेर पनि झुठ कुरा बोलिरहेका रहेछौँ हामीले वास्तवमा संरक्षण गर्नै नहुने मान्छेलाई गरेका रहेछौँ एउटा बेवकुफको हुलाकी बनेका रहेछौँ भन्ने तपाईँहरूलाई अनुभूति नहोस् खुनको आँसु बगाउनु नपरोस् म यही भन्न चाहन्छु पुनेजी के भन्नाले तपाईँले अन्ततिर भन्दै हुनुहुन्थ्यो धम्की दिएको भन्ने कुरा सत्य हो र एकदम कसले धम्की दिएको पुनेजी होइन एक त म विदेशबाट आउने खल्ली बल्लीको फोनलाई रेस्पोन्सै गर्दिनँ होइन स्टाटसबाट धम्की दिएको ज्ञानेन्द्रजीले धम्की दिएको त होइन नि त होइन अब उहाँको स्ट्याटस म पढ्दिनँ के छ विभिन्न कुराहरू सुनिन्छ त्यो धम्की त बाहिरबाट त धम्की त धम्की के दिन्छ त्यसलाई माल गरिँदैन किनभने जब तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने तपाईँ हृदय फराकिलो बनाएर हिँड्ने हो कि ज्ञानेन्द्र भाइप्रति मेरो व्यक्तिगत कुनै दुराग्रह पूर्वाग्रह होइन उहाँ सचिएर आउनुपर्छ भन्ने मेरो मान्यता हो हस् पुनेजी थ्याङ्क यू यहाँलाई फेरि पनि धन्यवाद हस् नमस्कार अहिले छुटौँ